जयसिंह धामी का परिवार र छोरा छोरी को शिक्षा दीक्षा पालन पोषण समेत को व्यवस्था गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसार को क्षतिपूर्ति भारत सरकारबाट उपलब्ध गराउनु पर्दछ। भारत सरकारले नेपाली नागरिक समक्ष क्षमा याचना गर्नु पर्दछ। मालघाटका 33 वर्षीय जयसिंह धामी 2078/4/15 गते ट्विन बाटो भारतको बस्कु हुँदै सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदी तर्न केही दूरी बाँकी छँदा भारत सरकारका एसएसबीका जवानले लट्ठा खुस्काएपछि धामी बर्खामा उर्लिएको भेलमा खसेको प्रत्यक्षदर्शीले बताएका घटनापछि भारततर्फ ट्विनको लट्ठा हराएको र नेपालतर्फको ट्विनको आधा भाग प्रहरीले बरामद गरे पनि थप अनुसन्धान नभएको भन्ने संचार माध्यममा प्रकाशित र प्रसारित भइरहेको अवस्थामा ट्विन प्रकरण सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले 2078/4/17 गते बनाएको छानबिन समितिले मिति 78/5/15 गते गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको संचार माध्यममा आएको छ। धन्यवाद छ है। अब हामीले पनि केही कार्यक्रम गरेका थियौँ, हाम्रो क्षेत्रमा हाम्रो कार्यालय थियो, त्यो मार्फत हामी केही बुझेर हामी केही रिपोर्टहरू पनि आएका छन्। त्यो हामी सबै सबै छ। अब हामी चाहिँ खास गरी के पनि हाम्रो काम भनेको नेपाल सरकारले के गर्छ, त्यसको अनुसन्धान गर्छ, गर्दै कुन रूपबाट जान्छ भन्ने कुरा नै हामीले त्यो वाच गरिराखेका थियौँ। वाच गरेर जुन किसिमको भइरहेको थियो अनुसन्धानको कार्यहरू भइरहेको थियो भने हामीले रिपोर्टहरू पनि प्राप्त गरिराखेका थियौँ होइन, त्यसलाई हामीले छोडेर बसिरहेका थियौँ। त्यो कुन किसिमको रिपोर्ट आउँछ, त्यो रिपोर्ट आएपछि हाम्रो कार्य चाहिँ अघि बढाउन भन्थेन, हामीले त्यसको वाच गरिरहेका थियौँ। अब यो रिपोर्ट प्राप्त भयो भन्ने कुरा चाहिँ नि मिडियामा आयो, मिडियामा आज भर्खर बिहान आउनु बित्तिकै मैले फेरि रिपोर्ट मागौँ, गृह मन्त्रालयबाट कसो प्रतिवेदन त्यहाँ बुझाएको के छ त्यो पनि माग्नुहुन्छ त भन्नु पनि भनेको छु। त्यो रिपोर्ट प्राप्त भयो, प्राप्त भएपछि चाहिँ अब के कसो व्यवहार छ त्यसमा हामी हेर्छौँ, हेरिसकेपछि अनि सरकारले के कसो निर्देश दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामी त्यसले अध्ययन गरौँ, अध्ययन गरेर एउटा अब यहाँले धेरै मागहरू राख्नु भएको छ, धेरै वर्ड राख्नु भएको छ, त्यो पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। कति कुराहरू चाहिँ अब सरकारबाट हुन्छ, कति इन्डियाबाट गर्नुपर्ने कुरा हुन्छ, बाहिरबाट गर्नुपर्ने कुरा छ। हाम्रो टोलीले पनि के भनेको थियो भने उतातिरको सम्बन्ध भावनाले उता मात्र गर्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरा हामीले कुन चाहिँ प्राप्त भइरहेको छ। अब एउटा जुन कमिटी गठन गरौँ भन्ने कुराहरू छ, अब त्यहाँले कमिटी गठन गरेर एउटा उपरिकार भन्ने एउटा आयोग सुझेर गठन गरेर भन्ने त्यहाँ राख्नु भएको छ, त्यो सबै हामी आयोगको सदस्यहरू बसेर छलफल गर्छौँ। छलफल गरेर चाहिँ के गर्नुपर्छ त्यसको अलि कदम चाहँदा त्यस कारण चाहिँ जे होस् एउटा अनाथमा नेपाली त मर्नु भएन, कुनै पनि खालको नेपाली ज्ञान जानु त भएन होइन। अब जहाँसम्म यो एसबिआईको चाहिने त्यसमा उच्च उपस्थिति छ भन्ने किसिमको उसमा आयो, रिपोर्टमा आयो, जुन उहाँले पेस गर्नुभयो रिपोर्ट आएछ, त्यो रिपोर्ट हामीले न्युजमा पढ्यौँ, त्यो रिपोर्ट पढ्न पाएको होइन, न्युजमा पढ्यौँ। अब उहाँबाट संलग्न भएको छ भने भारत सरकारले गभर्मेन्ट डिप्लोमेटिक च्यानलबाट के गर्नुपर्छ त्यो कदम चाल्नु पऱ्यो, र त्यसमा चाहिँ हामी गर्न सक्छौँ है, त्यसमा जोड्न सक्छौँ। अब हाम्रो त्यहाँको ह्युमन राइट्स कमिसन पनि हाम्रो रिलेसन पनि केहीमा छ, त्यसमा हामी केही भएर भने त्यता पनि हामी जान सक्छौँ, त्यो पनि एउटा उपाय भएको छन् होइन। अब हेरौँ, पहिले सरकारको माध्यमबाट डिप्लोमेटिक च्यानलबाट सबै काम भयो भने त्यो सधैँ छ, अथवा आयोग गठन गर्नुपर्छ यहाँले भन्नु जान्छ भने कुनै आउनु सक्छ भने त्यसतर्फ पनि हामी लाग्छौँ। तर उनीहरूको जुन किसिममा ज्ञान गएको छ त्यसको चाहिँ उनले क्षतिपूर्ति पाउनुपर्छ, उता सुझाव पाउनुपर्छ, जसले त्यस इन्भल्भ छ भने देख्यो भने त्यसै उनले कानुन सुझाव पाउनुपर्छ। तर उतातिरको भाव हुनाले अब हाम्रो कानुन भन्दाखेरि इन्डियाको कानुन जुन भारतको कानुनबाट हुनुपर्ने कुराहरू भयो त्यसबाट मुभ गर्नुको लागि पनि हामीले जुन पहल गर्नुपर्छ त्यसबाट चाहिँ पहल गर्नेछौँ। त्यसमा चाहिँ हुन्छ यहाँ चाहिँ निश्चिन्त चलाउँदा मानव अधिकारको रक्षाको लागि हामी सदृढता गर्छौँ, हामी तयार छौँ, त्यसमा हामी लागिरहन्छौँ। धन्यवाद श्रीमान। मानव अधिकार आयोगका सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यू लगायतका पदाधिकारीज्यूहरूसँग हामीले समय नमागिकन आउँदाखेरि पनि समय उपलब्ध गराइदिनु भएकोमा म नेपालका लागि नेपाली पार्टीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। हामी आज मूलत ट्विन प्रकरण भनेर चिनिने महाकाली नदीमा दार्चुलाका एकजना युवाको जसरी मृत्यु भयो, जसरी हत्या भयो, त्यो विषयलाई उठान गर्नका लागि हामी मानव अधिकार आयोगमा आएका छौँ र हामीले यो ज्ञापन पत्र लिखित रूपमा लिएर आएका छौँ र म पढ्ने अनुमति चाहन्छु।
थोड़े लामो छ ज्ञापन पत्र तैपनि म पढ्न नै चाहन्छु। नेपालका लागि नेपाली पार्टीको तर्फबाट प्रस्तुत गरिएको ज्ञापन पत्र। श्रीमान सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुल्चोक, ललितपुर, नेपाल। नेपालका लागि नेपाली पार्टी मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राजनीतिक स्वाधीनता र अक्षुण्णताको रक्षाका साथै नेपाली नागरिकहरूको सम्प्रभुता, सम्मान, प्रतिष्ठा र स्वाभिमानको रक्षा एवं नेपाल र नेपालीको गुणस्तरीय जीवन, सर्वाङ्गीण हित र कल्याणका निमित्त गठित राजनीतिक पार्टी हो। यस पार्टीले शान्ति, अहिंसा, भातृत्व, सहिष्णुता र एकतामा सर्वदा आफ्नो आस्था र विश्वास राख्दै आएको पनि अवगत गराउन चाहन्छु। दार्चुलाको व्यास गाउँपालिकामा मालघाटका 33 वर्षीय जयसिंह धामी 2078/4/15 गते ट्विनबाट भारतको बस्कु हुँदै सदरमुकाम खलङ्गा जाने क्रममा महाकाली नदी तर्न केही दूरी बाँकी छँदा भारत सरकारका एसएसबीका जवानले लट्ठा खुस्काएपछि धामी बर्खामा उर्लिएको भेलमा खसेको प्रत्यक्षदर्शीले बताएका घटनापछि भारततर्फ ट्विनको लट्ठा हराएको र नेपालतर्फको ट्विनको आधा भाग प्रहरीले बरामद गरे पनि थप अनुसन्धान नभएको भन्ने संचार माध्यममा प्रकाशित र प्रसारित भइरहेको अवस्थामा ट्विन प्रकरण सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले 2078/4/17 गते बनाएको छानबिन समितिले मिति 78/5/15 गते गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको संचार माध्यममा आएको छ। प्रतिवेदनमा घटना भारतीय सीमा सुरक्षा बल एसएसबीको उपस्थितिमा घटेको देखिएको र उनीहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गरिएको एवं ट्विन प्रकरणमा बेपत्ता जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति राहत दिन भारतीय पक्षसँग कूटनैतिक माध्यमद्वारा पहल गर्न समितिले सिफारिस गरेको संचार माध्यममा आएको छ। ट्विन खुस्काई दिएपछि महाकाली नदीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति ठोस निष्कर्षमा पुग्न नसकेको र अपरोक्ष रूपमा भारतीय पक्षलाई जोख्याउने कार्य गरेको भन्ने समेत सञ्चार माध्यममा आएको कुराले हामी ज्यादै दुखित पनि छौँ। उक्त प्रतिवेदन सार्वजनिक नभएको हुँदा सो प्रतिवेदनमा के लेखिएको छ र जयसिंह धामीलाई न्याय दिलाउन के कस्तो प्रक्रिया अपनाइनेछ भन्ने सम्बन्धमा हामी आम नागरिकहरूलाई जानकारी नभएको र त्यस्ता प्रतिवेदनहरू केवल सार्वजनिक दबाबलाई शान्त पार्न बनाइने तर सार्वजनिक पनि नगर्ने र कार्यान्वयन पनि नगर्ने हाम्रो विगतको कारणले हामी सशङ्कित भएको हुँदा उक्त प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस् र लागू गरियोस् भनी पहल गरिदिन सम्मानित आयोग समक्ष हामी अनुरोध समेत गर्दछौँ। एकातिर भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको छ भने अर्कोतिर नेपाल सरकार अन्तर्राष्ट्रिय कानुनको पालना गराउन भारतीय पक्षसँग सहकार्य गर्न, वार्ता गर्न र कूटनैतिक पहल गर्न मात्रै असफल भएको होइन कि आफ्नै नागरिकको जीवनप्रति पनि उदासीन बनेको देखिन्छ। सरकार लम्पसारवादमा चुर्लुङ्गो डुब्दा मानव अधिकार, मानवीय कानुन, अन्तर्राष्ट्रिय कानुनको पालना र नागरिकको जीवन रक्षा सङ्कटमा परेको छ। तसर्थ आफ्नो नागरिकको जीवन रक्षा गर्न सत्य र तथ्यलाई निर्भीक भएर उजागर गर्नुपर्ने आवश्यकता परेको यस घडीमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिका अपेक्षित भएको छ। आफ्नो देशमा भएका विदेशी नागरिक हुन् वा आफ्नो देशबाट घर फर्किन लागेका विदेशी नागरिक हुन्, कसैको पनि स्वेच्छाचारी रूपमा हत्या गर्न, उनीहरूमाथि अमानवीय व्यवहार गर्न र विदेशी भूभागले विदेशी नागरिकमाथि आक्रमण गर्न अन्तर्राष्ट्रिय कानुनले प्रतिबन्ध लगाएको छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 6 ले जहाँसुकै रहे तापनि प्रत्येक व्यक्तिलाई व्यक्तिको रूपमा मान्यता पाउने अधिकार प्रदान गरेको छ भने धारा 3 ले जीवनको अधिकार सुरक्षित गरेको छ। त्यसरी नै धारा 1 ले प्रत्येक व्यक्ति अधिकार र सम्मानको दृष्टिकोणले समान रहेका छन् भन्ने घोषणा गरेको छ भने धारा 2 ले बिना भेदभाव मानव अधिकार उपभोग गर्न पाउने अधिकार सुरक्षित गरेको छ। त्यसरी नै लिङ्ग, वर्ण, धर्म वा भाषाका आधारमा भेदभाव गर्न नपाइने र प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा गर्नुपर्ने उद्देश्य संयुक्त राष्ट्रसङ्घले लिएको छ भने सो उद्देश्यको रक्षा गर्ने प्रतिज्ञा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1-3 अन्तर्गत सदस्य राष्ट्रहरूले गरेका छन्।
त्यसरी नै बडापत्रको धारा 2-4 अन्तर्गत प्रत्येक राष्ट्रले एक अर्कोप्रति अर्थात् एक अर्काका नागरिकप्रति बल र धम्की प्रयोग नगर्ने प्रतिबद्धता जाहेर गरेका छन्। साथै राज्यहरूका बीचमा सहयोग र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्न संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 2625 सन् 1970 ले अर्को मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाइने धम्की र बल प्रयोग गर्न नपाइने बदलावको भावनाले काम गर्न वा बल प्रयोग गर्न नपाइने एकले अर्को मुलुकलाई सहयोग गर्नुपर्ने र आफ्ना र विदेशी नागरिकको मानव अधिकार समान रूपमा संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। त्यति मात्र नभएर एउटा देशले अर्को देश वा अर्को देशको नागरिक विरुद्ध सैन्य बल प्रयोग गर्ने कार्यलाई आक्रमणको संज्ञा दिने गरी संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 3314 सन् 1974 प्रष्ट व्याख्या गरेको छ। अर्थात् भारतीय सीमा सुरक्षा बलका व्यक्तिले तुइन झिकी नेपाली नागरिकको ज्यान लिने हत्या गर्ने कार्य गर्नु भनेको एक किसिमको नेपालमाथिको आक्रमण नै हो। यति गम्भीर घटनामा पनि अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्न र कूटनैतिक पहल गर्न नसक्ने र उपलब्ध तथ्य र सत्यलाई पनि इन्कार गर्न नेपाल सरकारको प्रवृत्ति दुःखद भएको हुँदा यस घटनाको सत्य तथ्य छानबिन गरी मानव अधिकारको संरक्षण र अन्तर्राष्ट्रिय कानुनको पालना गर्न गराउन राष्ट्रिय मानव अधिकार आयोगले भूमिका खेलोस् भनी हामी आग्रह गर्दछौँ। जयसिंह धामीको हत्या दुई देश बीचको सम्बन्ध र मानव अधिकारको गम्भीर विषय हो। संयुक्त राष्ट्रसङ्घको साधारण सभाको निर्णय नम्बर 40/144 प्रष्ट रूपमा विदेशी नागरिकको जीवन र सुरक्षाको प्रत्याभूति गरी मानव अधिकारको संरक्षण गर्नुपर्ने दायित्व कायम गरेको छ। जयसिंह धामीको मानव अधिकारको रक्षा गर्नुपर्ने दायित्व भएको भारतीय पक्षबाट तुइनबाट महाकाली नदी तरिरहेको संवेदनशील अवस्थामा मानवीय सहानुभूति दर्शाउनुको सट्टा तुइन झिक्दा निजको मृत्यु हुन्छ भन्ने जानी बुझी तुइन झिक्ने जुन अमानवीय कार्य भएको छ त्यसले उक्त निर्णय नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी संविधानको धारा 2-1 र धारा 26 समेतको गम्भीर रूपमा उल्लङ्घन भएको छ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगले निम्न कार्य गरोस् भनी हामी सादर अनुरोध गर्दछौँ। 1. राष्ट्रिय मानव अधिकार आयोगको नेतृत्वमा एक स्वतन्त्र निष्पक्ष छानबिन समिति बनाउने र सो छानबिन समितिले उक्त घटनाको बारेमा सत्य तथ्य छानबिन गरी सो कुरा सार्वजनिक गर्ने। 2. उक्त समितिमा आवश्यकता बमोजिम मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय समिति र आयोगका प्रतिनिधिहरू समेतलाई संलग्न गराउने। 3. भारतीय भूमिमा समेत गएर अध्ययन अनुसन्धान गर्नका लागि आवश्यक सहयोग र प्रबन्ध मिलाउने वा गर्ने जिम्मेवारी नेपाल सरकारलाई दिने र नेपाल सरकारले सो व्यवस्थापन गर्न नसकेमा आयोगले आफ्नै पहलमा वा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोग वा समितिहरू वा उच्च आयुक्त समेतको साथ र सहयोगमा सो कार्य गर्ने। 4. छिटोभन्दा छिटो उक्त प्रतिवेदन सरकारलाई बुझाउने संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार समितिहरू र आयोगलाई वा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तलाई उपलब्ध गराउने र सरकारलाई बुझाएको दिनमा आम नागरिकका लागि पनि सार्वजनिक गर्ने। 5. उक्त प्रतिवेदन लागू गर्न नेपाल सरकारलाई जिम्मेवार बनाउने। निशस्त्र र निहत्थ व्यक्तिलाई वा सर्वसाधारण व्यक्तिलाई युद्धका दौरानमा समेत मार्न नपाइने गरी जिनेभा अभिसन्धि 1949 खास गरिकन चौथो अभिसन्धिले प्रतिबन्ध लगाएको अवस्थामा युद्धमा शत्रु राज्यको युद्धरत हतियारधारीलाई गरिने जस्तो जुन अकल्पनीय व्यवहार भारतीय पक्षबाट जयसिंह धामीमाथि गरियो त्यसबाट जिनेभा अभिसन्धि 1949 समेतको गम्भीर उल्लङ्घन भएको छ। तसर्थ जयसिंह धामीले यस विषयमा न्याय पाउनु पर्दछ। जयसिंह धामीले न्याय पाउनु भनेको आम नेपाली नागरिकले न्याय पाउनु हो। त्यसैले नेपालका लागि नेपाली पार्टी यस सन्दर्भमा नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको माध्यमबाट अर्थात् भारत सरकारसँग कूटनैतिक पहल गरी भारत सरकारलाई निम्न कार्य गर्न वा जिम्मेवारी लिन लगाउनु पर्दछ भन्ने धारणा राख्दछ र सो कार्यमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिका सशक्त होस् भनी अनुरोध समेत गर्दछ। 1. भारतीय सरकारले तुइन झिक्ने भारतीय सशस्त्र सीमा बल SSB सम्बन्धित अधिकारी वा जवानलाई कानुनी दायरामा ल्याई फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्दछ वा सो व्यक्तिलाई नेपालमा सुपुर्दगी गर्नुपर्दछ र नेपाल सरकारले मुद्दा चलाउनु पर्दछ। 2. भविष्यमा यस्ता किसिमका घटना हुन नदिनका लागि नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा आवश्यक संयन्त्र निर्माण गरी सो सम्बन्धमा भारत सरकारको प्रतिबद्धता सार्वजनिक गर्नुपर्दछ। 3. जयसिंह धामीका परिवार र छोराछोरीको शिक्षा दीक्षा पालन
पोषण समेत को व्यवस्था गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति भारत सरकारबाट उपलब्ध गराउनु पर्दछ। चार, यस घटनाबाट अन्तर्राष्ट्रिय कानूनप्रति प्रतिबद्ध हुने कुनै पनि देश र सरकार दुखित हुनु स्वाभाविक नै हो, तसर्थ भारत सरकार पनि दुखित छ होला भन्ने हामी अनुमान गर्दछौँ। त्यसैले भारत सरकारले नेपाली नागरिक समक्ष क्षमा याचना गर्नुपर्दछ। एउटा निर्दोष नेपाली नागरिकको अनाथमा ज्यान गएको 30 दिन हुँदा पनि नेपाली सरकारले नेपाल सरकारले यस घटनासँग सम्बन्धित कसैसँग पनि कुनै किसिमको कूटनीतिक पहल छलफल प्रतिपाद वा प्रतिरोध नगरी बसेको देख्दा सारा नेपालीलाई अचम्भित बनाएको छ। अन्तमा जयसिंह धामीका भाइलाई विभिन्न ठाउँबाट धम्की आउन थालेको कुरा सार्वजनिक भइरहेको र भारतीय पक्षले सो स्थानबाट ट्विन हटाएको र सो ट्विनको आधा हिस्सा नेपालको स्थानीय प्रशासनसँग भएको जस्ता तथ्य पनि सार्वजनिक भएको तर्फ पनि गम्भीर रूपमा ध्यान जान आवश्यक भएको अनुरोध गर्न चाहन्छु। यस्तो संवेदनशील विषयमा सरकारले देखाएको उदासीनता र अकर्मण्यताले यो सरकारले आफ्नो नागरिकहरूप्रतिको अनुत्तरदायी छविलाई फेरि एकचोटि उदाङ्ग बनाएको छ। यो सरकारको नियतले हामीलाई अझ गम्भीर र सशङ्कित बनाएको हुनाले नेपालका लागि नेपाली पार्टीको तर्फबाट एउटा निर्दोष र अनाथमा ज्यान गुमाउन बाध्य बनाएको नेपालीलाई न्याय दिलाउन प्रभावकारी भूमिका खेलिदिनु हुन राष्ट्रिय मानवाधिकार आयोग समक्ष हामी सबै नेताका साथ अनुरोध गर्दछौँ। श्री बालकृष्ण देवानी वरिष्ठ अधिवक्ता अध्यक्ष नेपालका लागि नेपाली पार्टी र म बालकृष्णजीलाई यो ज्ञापन पत्र सम्माननीय अध्यक्षज्यूलाई हस्तान्तरण गरिकन हार्दिक अनुरोध गर्दछु। पृथ्वीनारायण शाहको तस्विर चाहिँ विभिन्न सरकारी कार्यालय र मानव अधिकार आयोग जस्ता पब्लिक अफिसमा देख्न पाउँदा हामीलाई खुसी लाग्थ्यो र श्रीमानलाई हाम्रो रिक्वेस्ट के हो भने हामी अर्कोचोटि आउँदाखेरि वर्ष पृथ्वीनारायण शाहको फोटो पनि हामी देख्न पाउँदैन।